ओके र अब मैले सुरुमा परिचय दिएँ हेर्नुस् हैन मैले यो विषय के हो अब यो परिचयमा तपाईले हैन यो विषय के हो अनि मैले यसको उद्देश्य यहाँ हल्का एउटा अलिकति जेनरल उद्देश्य हैन अनि यो विषयले किन आवश्यक छ भन्ने कुरा थोरै मैले यहाँ परिचयमा राखेको छु अनि त्यसपछि यो विषयको लक्ष्यहरू के छ भनेर मैले राखेको छु हैन अनि त्यसपछि लक्ष्यपछि यो उद्देश्य हो खास यो उद्देश्य हुनुपर्ने ओके ठीक छ अब्जेक्टिभ चाहिँ यो हो हैन अनि त्यसपछि कति 8 वटा अब्जेक्टिभहरू राखेको छु यहाँ अलिकति कन्फ्युज नहुनु होला है यो खास एम भनेको चाहिँ लक्ष्य यहाँ राख्छु तर यो चाहिँ उद्देश्य हुनुपर्ने हो है अनि यो तलको चाहिँ लक्ष्य हो अब्जेक्टिभ्स हो भन्नुभयो कि हैन यो 2 को उद्देश्य हो 3 को लक्ष्य हो किनभने यो मैले पेपर हाम्रो ग्रुपमा हाल्दिएको छु हैन अनि 5 वटा अब्जेक्टिभहरू कति यहाँ 8 वटा अब्जेक्टिभ्सहरू मैले बनाएको छु अनि विद्यार्थीहरूलाई कसरी सहभागी गराउने त हैन अब तपाईको यहाँ एउटा के रे तपाईले प्रतिक्रिया लेखन गर्ने एउटा अर्को कक्षा प्रस्तुति गर्छन् विद्यार्थीहरूले अनि कक्षामा छलफल गर्छन् विद्यार्थीहरूले अनि गृह कार्यहरू बुझाउँछन् अनि गृह कार्यहरू कसरी बुझाउने भनेर हुन्छन् अनि कक्षामा कुन कुन पाठहरू सिक्छन् एउटा समरीको रूपमा है अनि पाठहरूको योजनाहरू कसरी बनाउने अनि त्यो पाठमा के सिक्छन् भनेर भनेको छ अनि कुन मेथडहरू सिकाइको मेथडहरू हैन कुन प्रयोग गर्ने अनि त्यसको स्रोतहरू तब यसमा बिब्लियोग्राफीहरू तपाईले राख्नुस् यसलाई चाहिँ सिलेबस भन्छ हैन अनि अब तपाईहरु कति जना कुनै पनि तपाईलाई भोलि ट्रेनिङ सेन्टरमा बोलायो अथवा कुनै कलेजले पहिला चाहिँ हामी तपाई के रे चेलापनको बारेमा पढाइदिनुस् न भन्थे हुन्छ भन्थे हैन अनि जान्थे अनि चेलापनको विषयमा पढाउँथे अनि एक्जाम लिन्थे रिजल्ट अफिसमा दिन्थे ट्रेनिङ सेन्टरको तर त्यहाँ भित्र के पढायो भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन थियो तर अहिलेको राम्रो एजुकेसन बुझेको मान्छेहरूले चाहिँ के भन्छ भने तिमी के पढाउँछौ डिसाइपलशिप ल मानौ मान्छे डिसाइपलशिपको सिलेबस मलाई पठाऊ भन्छ बुझ्नु भएको भएन हुन त हाम्रो नेपालमा अलिकति यो चलन चल्तीमा कम छ तर बिस्तारै डेभलप हुँदैछ तर सिलेबस चाहिँ माग्छन् अनि सिलेबस भनेको चाहिँ के हो भन्दाखेरि हैन अघि मैले तपाईलाई एउटा एक्जाम्पल दिए सिलेबसमा तपाईको पुरै त्यो क्लास प्रतिको इमेजिनेसन सिम्पल बस्नुस् न तपाई हैन एउटा बस्नुस् अनि अब म डिसाइपलशिप सिकाउँदै छु अनि डिसाइपलशिपबाट उनीहरुले के प्राप्त गर्छन् त मैले के गराउँछु त उद्देश्य लेख्ने हैन अनि त्यसपछि अर्को त्यसको लक्ष्यहरू अब्जेक्टिभ्सहरू तयार गर्ने हैन अनि त्यसपछि अब्जेक्टिभ्सहरू तयार गरिसकेपछि कस्तो क्लास एक्टिभिटिजहरू गराउँछु अनि त्यो हरेक त्यसमा चाहिँ तपाईको हरेक एक्टिभिटिजको मिनिङ हुनुपर्छ के तपाईले त्यो उनीहरुलाई जस्तै हामी के भन्छौं हैन कहिलेकाहीँ अब हामीले के गर्छौं खेल खेलाउने भन्छौं हैन अनि हामीले क्लासमा रमाइलो गर्नको लागि खेल खेलाउँछौं भन्छ कहिलेकाहीँ उठेर ल यसो एक्सरसाइज गर्नु यहाँ त ठिकै छ तर खेल खेलाउँदाखेरि पनि लेसन दिने टाइपको खेल खेलाउनु पर्छ तपाईको क्लासको हरेक एक्टिभिटिज चाहिँ लर्निङ हुनुपर्छ सिकाइ हुनुपर्छ हैन अनि त्यहाँ
कसरी गर्ने अनि एक्जाम्सहरुको बारेमा हैन कस्तो कस्तो एक्जाम्सहरु लिने कसरी लिने विद्यार्थीहरुलाई एक्जाम कस्तो प्रकारको एक्जाम लिने अनि त्यसपछि के होमवर्कहरु दिने अनि त्यो होमवर्कमा के आउनु पर्छ त्यो पनि लेख्नु के आउने त्यो तपाईले के एक्सपेक्ट गरेको छ त्यो होमवर्कबाट हैन त्यो पनि लेख्ने हैन अब धेरै लामो पनि नबनाउने लगभग 3 देखि 4 पेज सम्मको सिलेबस बनाउनु भयो भने त्यसले तपाईको क्लास एकदमै एक्सिलेन्ट बनाउँछ। अहिले हामी अलिकति छलफल गर्छौं आज मेन चाहिँ छलफलमा नै केन्द्रित हुन्छ भोलि के रे अहिले चाहिँ म थोरै रिभाइज मात्रै गरिदिएको हो हैन र त्यो हुन्छ र जेनरली म तपाईलाई एउटा प्रश्न सोध्छु जेनरली तपाईको विचारमा यो अलिकति सिम्पल हैन अलिकति गहिरोमा हेर्दाखेरि एउटा स्टुडेन्टलाई तपाईले टिचर को रूपमा एउटा स्टुडेन्टले अथवा हामी एउटा टिचिङ गर्न जाँदाखेरि त्यहाँ कतिवटा नोटहरु अथवा स्टुडेन्टहरुको लागि के तयारी गर्नुपर्छ हामीले जस्तो लाग्छ तपाईलाई कति प्रकारका नोटहरु अथवा त्यसलाई अलिकति के गर्नुहुन्छ ल तपाई तयारी गर्दाखेरि के गर्नुहुन्छ भन्नुस् त यसो गर्नु यो अलिकति क्लियर भएन यो प्रश्न मैले क्लियर गराउन पनि सकिन यसलाई म अर्कै तरिकाले प्रस्तुत गर्छु कसरी प्रस्तुत गर्छु भने ल म मेरो एउटा उदाहरण दिन्छु मलाई कुनै पनि क्लासमा टिचिङ गर्नको निम्ति बोलायो भने अथवा कुनै एउटा विषय दियो भने त्यसको लागि मसँग 3 वटा कुरा म तयार पार्छु 3 वटा छुट्टा छुट्टै तरिकाले म तयार हुन्छु हैन त्यो म के कुराहरु तयार गर्छु होला 3 वटा है फरक के स्पेशली के कुराहरु तयार गर्छु होला कुनै एउटा विचार दिनुस् त नोट तयार गर्नुहुन्छ ओके एउटा नोट डिफरेन्ट टाइपको हुन्छ एउटा स्टुडेन्टलाई दिने ह्यान्ड नोट हुन्छ अर्को टिचर्सको म्यानुअल टाइपको ह्यान्ड नोट हुन सक्छ अनि पावर पोइन्ट प्रेजेन्टेसन अब पावर पोइन्टबाट गर्ने भने त्यो हुन्छ गेमहरु खेलाउने हो भने गेमको लागि चाहिने मेटेरियल्सहरु 4टा 3टा भनेको त 4टा ल ठीक छ हैन त्यो दुईटा चाहिँ नोटमा पर्यो नि त दुईटा एउटा नोट पर्यो ल ठीक छ तपाईले भनेको ठिकै छ हैन ओके अझ उहाँ ठिकै कुरा ल्याउनु भएको छ अझै स्पेसिफिक बनाउन र के होला अरु जस अब तपाईहरुले आइडिया म जहिले पनि 3 वटा कुरा नभइकन आजकल चाहिँ मलाई टिचिङ गर्ने मन लाग्दैन हैन अघि उहाँले ल्याउनु भयो 4टा 2टाले एउटा 3टै आयो आउन त तर के होला त्यो ठीक छ महिमाले भन्नुभयो पाठ्यक्रम उयो सिलेबस बनाउनलाई के 3टा कुरा चाहिने हैन हैन म 3 वटा कुरामा तयारी हुन्छु क्लास त्यो के रे क्लासमा जानको लागि हैन एउटा अब आफू पाठको लागि पुरा तयारी गर्नु पर्यो म त्यहाँ गएर के पढाउने भन्नेमा एउटा भइहाल्यो हैन अनि हजुर अनि विद्यार्थीलाई अब मैले कुन तरिकाले गर्ने भनेर अब हामीले जुन यो मास्टर नोट हुन्छ त्यो त विद्यार्थीलाई दिदैनौ अर्को नोट बनाउनु पर्यो उनीहरुको लागि हैन
दोस्रो भयो। अनि तेस्रो चाहिँ अब उनीहरूले त्योबाट मैले पढाए अनुसारको उनीहरूले बुझ्यो कि बुझेनन् मूल्याङ्कन गर्नुपर्ने। ओके, धन्यवाद। तपाईले भनेको नि धेरै हदसम्म ठिक छ, तर यसलाई अलिकति स्पेसिफिक बनाउँदा म 3 वटा कुरामा तयार गर्छु। पहिलो कुरो, स्टुडेन्टहरुको लागि एउटा नोट दिनको लागि म तयार गर्छु, राइट? स्टुडेन्टहरुलाई अब जस्तै मानौ मैले चेलापनको बारेमा पढाएँ भने स्टुडेन्टहरुलाई म चेलापनको नोट दिन्छु। त्यो चेलापन भित्रको के दिन्छु त नोट दिन्छु। अनि त्यो नोटमा आधारित भएर म के बनाउँछु त सिलेबस बनाउँछु, राइट? सिलेबस बनाउँछु, त्यो म तयारी गर्छु। अनि त्यो नोट हुन्छ। अनि यो विद्यार्थीहरूले त्यो नोटमा कसरी सिक्ने के गर्ने त्यो अघि मैले उदाहरण दिएँ, त्यो सिलेबस म बनाउँछु। अनि तेस्रो चाहिँ क्लास लेक्चर बनाउँछु। अघि महिमाले भने जस्तै त्यो चाहिँ पावर पोइन्टमा अहिले हैन लेक्चर म बनाउँछु। यो 3 वटा। अनि हामीले कहिलेकाहीँ के गर्छौँ भन्दाखेरि नोट दिन्छौँ स्टुडेन्टहरूलाई, अनि त्यो नोटको वर्ड बाई वर्ड हामी टिचिङ गरिरहेको हुन्छौँ हैन। त्यो हुँदाखेरि हाम्रो दिमाग जहिले पनि त्यो नोट परिधि भित्र मात्रै बाँधिन्छ। तपाईँ र मैले त्यो नोटको मेन कन्सेप्टहरू ल्याएर के गर्ने त मेन पोइन्टहरू ल्याएर हामीले पावर पोइन्ट अथवा टिचिङ प्रिपरेसन गर्न सक्छौँ। तर हामीले पुरै नोट नै पढाउनु पर्दैन, न त्यसले एकदम अल्छी लाग्दो बनाउँछ। उदाहरणको लागि है त, जस्तै हिजो मैले एउटा एक्जाम्पल दिएँ। त्यो एक्जाम्पल चाहिँ के हो भने जस्तै मलाई एउटा ट्रेनिङ सेन्टरबाट स्टुडेन्टहरूको लागि के गरिदिनु भन्नुभयो त, उहाँहरूले पास्टोरल थियोलोजीको बाइबलीय जगको बारेमा पढाइदिनुहोस् भनेर उहाँहरूले मलाई रिक्वेस्ट गर्नुभयो अथवा त्यो मौका दिनुभयो। अनि त्यसपछि मैले 3 वटा कुरा कसरी तयार गरेँ भन्दाखेरि पहिलो कुरो चाहिँ जस्तै एकछिन है, म यहाँ खोज्छु न्यू फोल्डर एक्जाम्पल। ओके, ओके, ल हेर्नुहोस् है त। जस्तै अब यो स्टुडेन्टको के भयो त, यो नोट भयो, स्टुडेन्टले यो नोट पाउँछन्। तर यो नोट चाहिँ नेपालीमा थियो, उहाँहरूले इङ्ग्लिसमा दिनु, पछि उहाँले यो ट्रान्सलेट गरेर हेर्नुहोस् त लेसन कोर्सको लेसन भयो। अनि यहाँदेखि 14 पेजसम्मको यो नोट स्टुडेन्टले पाउँछन्। बुझ्नुभयो कि भएन? यो नोट स्टुडेन्टले पायो। ओके, सेसन 3 अनि सेसन 4 सम्म चाहिँ यो नोटसम्म यहाँसम्म चाहिँ यो देखिएन के, नोट ओपन भएन, फाइल ओपन भएको देखिएन स्क्रिनमा। देखेको छैन अहिले? आएको छैन, नोट ओपनिङ मात्रै देखाइरहेछ, ओपन भइरहेछ। ओके, अहिले ठिक छ अहिले। ओके, अब यहाँदेखि यो मैले स्टुडेन्टहरूलाई नोट तयार पारेँ हैन। यो नोट अनि यो नेपालीमा ट्रान्सलेट भएर स्टुडेन्टको हातमा यो चाहिँ नोटको रूपमा रह्यो हैन। अनि अर्को मैले के तयार गरेँ, यो पछि मैले तयार गरेको अर्को चाहिँ एकछिन है, अब त्यो नोट तयार भयो। त्यो नोटको आधारमा मैले के गरेँ त सिलेबस तयार गरेँ। यो अघि मैले देखाइहालेँ।
विद्यार्थीहरूले के गर्छन् कस्तो गर्छन् भनेर। अनि त्यसपछि तेस्रो चरणमा मैले के गरेँ त भन्दाखेरि एकछिन तेस्रो चरणमा मैले अब क्लास लेक्चर तयार गरेँ। त्यो नोटमा भएर हेर्नुस् त यो क्लास लेक्चर तयार गरेँ। चङ्गाई स्वास्थ्य रहनु भनेको के हो, यसरी यो मैले के गरेँ त पावर पोइन्टबाट यो क्लास नोट तयार गरेँ। ओके, यसरी क्लास नोट मैले तयार गरेँ। अब यी तीनवटा कुराहरू जेनरली तपाईले गर्नुभयो भने तपाईको एकदम एक्सिलेन्ट टिचिङ हुन्छ। यति तयार पारिसक्दाखेरि तपाईँ आफैलाई पनि एउटा के हुन्छ भन्दाखेरि वाउ, के धेरै कुराहरू तपाईँ आफै तयारी भइसकेको हुनुहुनेछ। ओके, अब एक दुईवटा छलफल गरौँ। पहिलो छलफल एक्जामहरु एक्जामको स्वरूपहरु कस्तो कस्तो हुन सक्छ? तपाईले कस्तो कस्तो एक्जामको स्वरूपहरु देख्नु भएको छ? कुन कुन तरिकाले? अब हाम्रो ट्रेडिसनल मेथड त कस्तो छ भने क्वेशन्सहरु बनाउने, स्टुडेन्टहरुलाई लेख्न दिने, अनि स्टुडेन्टहरुले त्यो नोट पुरा घोक्छन्, अनि घोकेर आइसकेपछि त्यो प्रश्नको उत्तर लेख्छन्, अनि हामीले मार्क दिने। ओके, यो एउटा तरिका भयो। पहिला पहिला हाम्रो थियो। अरु एक्जाम चाहिँ कसैले यो टिक लगाउने पनि दिन्छ हैन? त्यसलाई अब्जेक्टिभ क्वेशन्स भन्छ। हजुर। अनि कति चाहिँ अब त्यो प्रश्न अनुसारको पाठ, त्यो पढाइ अनुसारको प्रश्न दिने, अनि त्यही अनुसार उनीहरूले उत्तर लेख्ने। कति चाहिँ अब आफू त्यो नोट नै दिने, अनि नोट पढेर उनीहरूले आफै हामीले दिएको प्रश्नको उत्तर दिने, नोट हेरेर नै उत्तर दिने। तीन प्रकारको चाहिँ। ओके, नोट हेरेर। ओके, अब म तपाईलाई सोध्छु, यो तीन प्रकारको उत्तरले वास्तवमा भित्री गहिराईमा तपाई आफैले आफैलाई मैले सिकाएको कुराहरू विद्यार्थीहरूले सिकेछन् भन्ने तपाईलाई कन्फिडेन्स दिन्छ? इमानदारीता साथ यो गरे भने उहाँले बुझेछन् भन्ने हुन्छ है, तर इमानदारीता साथ भएन भने बुझेनछन् भन्ने हुन्छ। हो, धन्यवाद। अब यसमा एउटा प्रश्न आउँछ। त्यो प्रश्न चाहिँ के हो भन्दाखेरि कसरी मेजर गर्ने? उनीहरूले बुझेको कुराहरूलाई तपाईले कसरी नाप्ने, कसरी मेजर गर्ने हैन? अब कस्तो हुन्छ भन्दाखेरि एउटा उ चाहिँ जस्तै म साइक्समा एमटीएच गर्न जाँदाखेरि के रे मलाई कस्तो एक्सपेक्टेशन्स हुन्थ्यो भने के रे टिचरले क्वेशन्स दियोस्, अनि त्यो क्वेशन्सको एन्सर चाहिँ म दिन्छु। म एकदमै घोक्न सक्ने, मेमोराइज गर्न सक्ने हैन? अनि तर त्यस्तो क्वेशन्स एन्सर त प्राय उनीहरूले एक्जामै नगर्ने हैन? अनि एकचोटि चाहिँ के रे त्यस्तो क्वेशन्स एन्सरको एक्जाम गरे, त्यसमा चाहिँ मेरो सबै स्टुडेन्ट भन्दा हाईएस्ट आयो हैन? अरूमा चाहिँ आएन। अब
अनि त्यो क्वेसन्स एन्सर गर्दाखेरि मेरो आयो। अनि कतिको त उनीहरूले त कम ल्याए है, किनभने धेरै अब जस्तै हामी एडल्ट एजुकेसन्स हुन्छ होइन, मेजर गर्दाखेरि जस्तै तपाईँ के अरे 60-70 इयर्सको लाई पनि कहिलेकाहीँ पढाउनुहुन्छ, कहिलेकाहीँ तपाईँ म्याक्सिमम तपाईँको घरेलु काम गर्ने 35-40 इयर्सको स्टुडेन्टहरू पनि हुन्छ। यिनीहरूलाई तपाईँले मेजर गर्दाखेरि होइन, अब उनीहरूले सबैले त्यो कण्ठ गरेर घोकेर दिन सक्छन् त, गाह्रो छ होइन। अब तपाईँले टिचिङ गरेको कुराहरू उनीहरूले के अरे बुझे भनेर कसरी मेजर गर्ने त, किन कतिजनाले बुझेको हुन्छन् लेख्न सक्दैनन्, राइट। अनि अर्को कुरो यो होमवर्क दिने कुराहरूमा पनि होमवर्क दिँदा दिँदै होमवर्क गर्दा गर्दै यो एक पनि उनीहरू कति कुरा सिक्छन् क्या। त्यो कारणले अब हामीले यस्तो डिजाइन गर्नु पर्यो। एक्जाम जस्तै मैले टिचिङ गर्दा म उदाहरण दिन्छु, म प्राय एक्जाम लिन्न। यदि मैले एक्जाम लिएँ भने मैले 20 मार्कको 30 मार्कको मात्र एक्जाम लिन्छु। नत्र चाहिँ म पहिल्यै उनीहरूलाई के भन्छु भने, जस्तै मलाई एउटा मनपर्ने कुरा चाहिँ प्रतिक्रिया लेखन भन्छ क्या। तपाईहरु कतिजनाले गर्नु पर्यो हैन। प्रतिक्रिया लेखन भनेको चाहिँ जस्तै आज मैले एउटा पाठ पढाएँ हैन, आज मैले चेलापन भित्र पनि अब हाम्रो समर्पणता हुनुपर्छ भनेर एउटा पाठ पढाएँ। अनि म चाहिँ त्यो मेरो सिलेबसलाई यसरी डिजाइन गरेको हुन्छु कि जस्तै मेरो क्लास डिसाइपलशिप चेलापनको बारेमा मेरो क्लास 7 वटा क्लास हुन्छ भने म 3 वटा प्रतिक्रिया लेख्न लगाउँछु। त्यो चाहिँ के हो भने 7 वटामा 3टा क्लास सकिसकेपछि उनीहरूले यो त्यो 3टा क्लास भित्रबाट मैले के सिकेँ भनेर एक पानाको लेख्न सक्छन्, अथवा एक पानाको 2 पानाको। अनि त्यहाँ तपाईले म चाहिँ प्राय के गर्छु भने तपाईले के सिक्नु भयो अनि यसले तपाईको व्यावहारिक जीवनमा कस्तो प्रभाव पार्छ हैन, अनि तपाईलाई कस्तो फिल भयो हैन, यो गर्यो भने स्टुडेन्टले लेख्दै जाँदाखेरि उसको आफ्नो दिमाग पनि के गर्दै जान्छ त, त्यो के अरे लेखिरहने कुरामा प्रोसेस गर्दै जान्छ के, दिमाग लगाउँदै जान्छ, सोच्दै जान्छ। अनि उसले सिम्पल लेख्छ तर त्यहाँ लेखेको उसले बुझेका कुराहरू त्यहाँबाट हामीले मेजर पनि गर्न सक्छौँ। अनि त्यसलाई पनि म के अरे एक्जामको रूपमा लिन्छु क्या हैन। अनि त्यो एक्जाम लिन्छु। अर्को तरिका हुन सक्छ, त्यो चाहिँ के हुन सक्छ भने जस्तै म एउटा लेख भन्छु हैन, चेलापनको बारेमा तपाईले सिकेको कुराहरूबाट लेख्नुहोस् भन्छु हैन। यसरी विभिन्न तरिकाले हामीले उनीहरूको खास हामीले के गर्नुपर्छ भने चाहिँ हाम्रो मार्क चाहिँ कुनै पनि स्टुडेन्टलाई मार्क गर्ने कुरा चाहिँ त्यो एक्जाम लेखेर उनीहरूलाई दिने त्यो लास्टको एक्जामले मात्र उनीहरूको मार्कलाई हामीले निर्धारण गर्नुहुन्न। मार्क भनेको के हो? वास्तवमा हामीले उनीहरूलाई दिने अङ्क भनेको त उनीहरूले कति बुझेछन्, कतिको प्रस्तुत गर्न सक्यो भनेर भन्ने हो नि त हैन। त्यो कारण म जहिले पनि उनीहरूले एक्टिभली क्लास पार्टिसिपेसन गर्यो भने पनि त्यो पनि म उनीहरूलाई के गर्छु त मार्कको रूपमा दिन्छु कहिलेकाहीँ हैन। अनि उनीहरूलाई मैले अगाडि नै भनेको हुन्छु कि 10 मार्क चाहिँ तपाईहरुको एक्टिभ पार्टिसिपेसनबाट आउँछ है, राइट। अनि अर्को चाहिँ म प्रस्तुतिकरण गर्न पनि दिन्छु ग्रुप डिभाइड गरेर हैन। जस्तै मैले चेलापनको बारेमा पढाएँ भने हैन, ल 2-3 जना ग्रुप डिभाइड गर्नुस्, 3टा ग्रुप डिभाइड गरिदिने। अनि ल तपाईहरुले सिकेको कुराहरूको बारेमा एउटा प्रेजेन्टेसन तयार गर्नुस्
प्रस्तुतिकरण तयार गर्नुस्। अनि म त्यो प्रस्तुतिकरण कस्तो हुनुपर्छ भनेर म पहिला नै तयार गरिदिसकेको हुन्छ क्या हैन। किनभने हरेक एक्टिभिटिजमा टिचरले चाहिँ यो प्रस्तुतिकरणबाट चाहिँ यति कुराहरू बुझेको हुनुपर्छ भनेर स्टुडेन्टले टिचरले चाहिँ त्यहाँबाट के गरेको छ दिमागमा राखेर प्रस्तुतिकरणहरू बनाएको हुन्छ। जस्तै उदाहरणको लागि म यहाँ एउटा देखाउँछु तपाईलाई। हेर्नुस् है, जस्तै यहाँ हेर्नुस् है, प्रतिक्रिया लेखन हेर्नुस् है। विद्यार्थीहरूले 4 वटा छोटो धेरैमा 1 पन्नाको कक्षा प्रतिक्रिया लेख्ने छन्। ती प्रतिक्रियाहरूमा निम्न कुराहरू समावेश भएको हुनुपर्ने छ। 1 मा तपाईले के सिक्नुभयो, यस कुराले तपाईलाई कस्तो महसुस गरायो, यसले तपाईको पास्टोरल सेवाकाईमा कस्तो प्रभाव पार्ने छ भने हैन। अब हिजोको क्लासलाई तपाईले अलिकति हेर्नुभयो भने यसले तपाईको अब्जेक्टिभ्सहरू कतिको मिट भइरहेको छ भन्ने कुरा यसले तपाईलाई दिन्छ क्या। अब यहाँ हेर्नुस् त 3 तरिकाले मैले क्वेशन सोधेको छु। पहिलो चाहिँ कग्निटिभ, कति बुझ्नु भयो हैन। हामीले 3 प्रकारको के हेर्यौं त, 3 प्रकारको के रे अब्जेक्टिभ तयार गर्ने हेर्यौं नि हैन। हेर्नु त कग्निटिभ अब्जेक्टिभ्स हेर्नु त, तपाईले के सिक्नु भयो लेख्नुहोस् भन्छ। अब यसले इफेक्टिभ हैन, भावनात्मक कस्तो महसुस गरायो त तपाईलाई, हाउ डु यु फिल हैन। हो आई एम ह्याप्पी, अब त म समर्पित महसुस गरायो हैन, अथवा विभिन्न हुन सक्छ। अनि यसले तपाईको पास्टोरल सेवाकाईमा कस्तो प्रभावकारी, हेर्नुस् त यो 4 वटा उनीहरूले प्रतिक्रिया लेख्दाखेरि यहाँ टिचरले यहीँबाट त्यो प्रतिक्रिया पढेर नै उसलाई थाहा भइसकेको हुन्छ कि यसले कति बुझिरहेको छ हैन, कुन लेभलमा बुझिरहेको छ, मेरो अब्जेक्टिभ्सहरू सिकाउने अब्जेक्टिभ्सहरू पुरा भइरहेको छ कि छैन, उसले यहीँबाट हेर्छ। बुझ्नु भयो कि भएन। अनि अर्को चाहिँ कक्षा प्रस्तुतिकरण हेर्नुस् त, कक्षालाई 2 समूहमा विभाजन गरिनेछ र ती समूहले पास्टोरीय परामर्शको लागि बाइबलीय र धर्मशास्त्रीय आधारमा हैन यो विषयमा मैले एउटा उनीहरूलाई टपिक दिएँ। यो विषयमा टाइम पनि हेर्नुस् त 20 मिनेटको, कतिको 20 मिनेटको प्रस्तुतिकरणहरू तयार गर्ने छन्। अनि प्रस्तुतिकरणमा के हुनुपर्छ त हैन। अब हेर्नुस् है, के हुनुपर्छ त, एउटा चाहिँ अब त्यो प्रस्तुतिकरणले के प्रस्तुत गर्नुपर्छ भन्ने चाहिँ यहाँ दिएको हुन्छ। यहाँ हैन बाइबलले मानवजीको के यस्तो कुराहरू त्यो प्रस्तुतिकरणमा हुनुपर्छ भनेर व्याख्या गरिदिएको छ। यो गर्दाखेरि तपाईको एकदमै स्पेसिफिक हुँदै जान्छ क्या। अनि तिनीहरू त्यो स्पेसिफिक कुराहरूमा लर्निङ गर्दै जान्छन्। अनि तपाईको सबै एक्टिभिटिजले तपाईको अब्जेक्टिभ्स लक्ष्यतिर चाहिँ डोर्याइरहेको हुन्छ। अनि पछि तपाईले के गर्नुहुन्छ त, मेजर गर्नुहुन्छ। बुझ्नु भयो कि भएन? हो यसरी तपाईले अनि त्यो प्रस्तुतिकरणलाई पनि एउटा एक्जाम परीक्षा अथवा एक्जामको रूपमा तपाईले लिन सक्नुहुन्छ। अनि कतिपय ट्रेनिङ सेन्टरहरूको चाहिँ एक्जामै दिनुपर्छ भन्ने पनि हुन्छ। तर आजकलको ट्रेनिङ सेन्टर अथवा आजकलको शिक्षण संस्थाहरूले चाहिँ यी कुराहरू बुझेको हुन्छ। जसले राम्ररी एजुकेसनलाई बुझेको हुन्छ त्यो ऊ मात्र। सबैभन्दा मेन कुरा चाहिँ हामीले स्टुडेन्टहरूलाई कसरी एक्टिभ गराउने त्यहाँभित्र अनि कसरी लर्निङ गराउने त्यो कुराहरू चाहिँ हामीले के गरिरहनु पर्यो त, फोकस गरिरहनु पर्छ। ओके, यी कुराहरू। अब अरू के हुन सक्छन्, एउटा प्रेजेन्टेसन्स भयो, एउटा तपाईको के रे अघि मैले के भने रिफ्लेक्सन पेपर हैन प्रतिक्रिया लेख्ने कुराहरू भयो। अरू त्यस्तै तपाईले क्रिएटिभ हुन सक्नुहुन्छ। त्यो तपाईहरुको
कुराहरू हो। तपाईले त्यो स्वरूपहरू निकाल्न सक्नुहुन्छ तपाईले। अनि त्यो भयो भने स्टुडेन्टहरूलाई तनाव पनि धेरै हुँदैन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिले त हाम्रो फोकस चाहिँ स्टुडेन्टहरूले कति मार्क ल्याउँछन् भन्नुभन्दा पनि स्टुडेन्टहरूले कसरी बुझ्छन् त, लर्निङ चाहिँ कसरी हुन्छ त्यसमा चाहिँ हामी फोकस गर्नुपर्छ। तर मार्क चाहिँ अब कति इन्स्टिट्युटहरू अथवा कति कुराहरूले दिनै पर्छ, तर हाम्रो मार्क चाहिँ जस्तै के अरे प्रेजेन्टेसनमा कस्तो गर्यो त्यसको आधारमा हैन, क्लास पार्टिसिपेसन कतिको भइरहेको छ त्यसको आधारमा हामीले मार्कहरू दियौँ भने हाम्रो मेजर गर्छ, त्यसले राइट मेजर गर्न सक्छ। अनि अब्जेक्टिभ क्वेसन्सहरू पनि हुन सक्छ, क्वेसन्स आन्सर पनि हुन सक्छ। त्यो तपाईले क्रिएटिभ तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। त्यो भयो एउटा के त हो। अर्को कुरो अब ल यो त अब एक्जाम्सहरुको कुराहरू भयो। अब तपाईको लक्ष्यहरू, तपाईको अब्जेक्टिभ्सहरू पूरा भइरहेको छ अथवा कतिको सिक्यो भनेर मेजर गर्ने तरिकाहरू के हुन सक्छ? त्यो त अब भयो उनीहरुको सिकाइहरू। अब तपाईले एज अ टिचरको रूपमा हैन जेनरली कसरी मेजर गर्न सक्नुहुन्छ उनीहरुले यतिको लेभलमा सिकेछ है भनेर? प्रश्न गरेर पनि बुझ्न सकिन्छ उहाँको। ओके यस, त्यो एकदमै राम्रो, प्रश्न गरेर पनि बुझ्न सकिन्छ। एक्जाम त्यो ठिकै छ। प्रतिक्रिया जस्तो क्लासको अन्त्यमा उनीहरुसँगको प्रतिक्रियाबाट पनि। ओके यस, यी सबै राम्रा विषयहरू हो। ओके यो मैले जहिले पनि तपाईहरुलाई लास्टमा प्रतिक्रिया लिन्छु नि हैन, मेरो टिचिङहरु कतिको इफेक्टिभ भइरहेको छ, कतिको बुझिरहनु भएको छ भन्ने कुराहरू मैले त्यो प्रतिक्रियाहरू पनि लिइरहन्छु। यसो त्यसलाई फिडब्याक भन्छ हैन, त्यो फिडब्याक लिएर पनि हामी मेजर गर्न सक्छौं। ओके यी कुराहरू छ। अनि त्यसको एक दुईवटा टेक्निक्सहरू हुन्छ क्या, जस्तै ओके ल भन्नुस् आज तपाईलाई आज जस्तै अब अहिले यहाँ कति हुनुहुन्छ? 1 2 3 1 2 3 4 5 6 7 7 जना 8 जना हुनुहुन्छ हैन? 9 जना छौं म बाहेक। ओके हामी 9 जना छौं, ल ठिक छ हैन। अब अर्को एउटा टेक्निक चाहिँ के हुन्छ भन्दाखेरि, अथवा आज तपाईले सिकेको मध्ये तपाईलाई वाउ लागेको कुरा के हो, अथवा तपाईले एउटा तपाईलाई मनमा छोएको एउटा पोइन्ट भन्नुस् भनेर क्लासको लास्टमा भन्यो भने तपाईहरु 9 जनाले एक वटा पोइन्ट भन्नुभयो भने 9 वटा कुरा फेरि रि भएर दोहोरिन्छ क्या। बुझ्नुभयो कि भएन? यी सबै टेक्निक्सहरू तपाईले क्लासलाई एट्र्याक्टिभ बनाउँदै लैजाने। ओके यो विषयमा छलफल भएको छ। अब म तपाईलाई अर्को विषयमा डिस्कसन गराउँछु हैन। एउटा जस्तै हाम्रो कलेजमा हैन स्टुडेन्टहरुले टिचरको इभ्यालुएसन गर्नु पर्थ्यो। बुझ्नुभयो कि भएन? हामीले जहिले पनि इभ्यालुएसन दिनु पर्थ्यो इन्स्टिट्युटलाई। अनि त्यो इभ्यालुएसनमा एउटा प्रश्न हुन्थ्यो, त्यो हामीले चुज गर्नु पर्थ्यो। जस्तै त्यो प्रश्न चाहिँ के हुन्थ्यो भने यो टिचरलाई सम्बन्धित विषय प्रति कतिको ज्ञान थियो, नलेज थियो हैन। अनि हामीले के गर्नु पर्थ्यो त भन्दाखेरि
उत्तर दिन 3वटा अप्सन्स हुन्थ्यो। एकदमै धेरै नलेज थियो, ठिक ठिकै थियो, थोरै नलेज थियो। यो कुराले यो प्रश्न हामी टिचरहरूको बीचमा किन महत्त्व छ बुझ्नुभयो नि है? प्रश्न उत्तर त अप्सन्सहरु तपाईले बताउनुस् त किन महत्त्वपूर्ण छ? खोइ बोल्नु भएन त। ल डेभिड तिमीबाट सुरु गरौ। म त निशब्द भए त। खाना पकाउन गएको थियौ कि क्या? छैन, यही छ, उता खाना पाकिरहेछ, म चाहिँ यही ल्यापटप अगाडि छु। किन निशब्द भयो? कि शब्द प्रश्न बुझेन? प्रश्न त बुझेँ कि तर अलिकता सोच्न थालियो। मैले सोधेको प्रश्न के हो ल भनि त। भात चलाउन गयो तिमी पक्कै पनि। टिचरको इभ्यालुएसन गर्ने क्वेसन चाहिँ विद्यार्थीहरूको माझमा किन महत्त्वपूर्ण छ? त्यो होइन, मैले भने तिमी भात चलाउन गयो। मैले भनेको चाहिँ के थियो भन्दाखेरि टिचर हामीले इभ्यालुएसन गर्छौँ होइन, हामीले टिचरको इभ्यालुएसन गर्थ्यौँ। जस्ट विद्यार्थीले टिचरको इभ्यालुएसन गर्थ्यो। त्यसमा एउटा प्रश्न थियो, धेरै प्रश्नहरू हुन्थ्यो टिचर इभ्यालुएसनमा। एउटा प्रश्न थियो, त्यो प्रश्न चाहिँ के हो भने टिचरसँग सम्बन्धित विषयमा कतिको ज्ञान थियो, अथवा जुन विषय टिचरले पढायो त्यो विषय सम्बन्धी टिचरको कतिको ज्ञान थियो। अनि त्यहाँ 3वटा अप्सन हुन्थ्यो, एउटा धेरै, एउटा ठिक ठिकै, एउटा कम ज्ञान थियो। अब यो प्रश्न हैन, यो प्रश्न भनेको चाहिँ टिचरसँग कतिको ज्ञान थियो उसले पढाएको विषयमा भन्ने प्रश्न चाहिँ किन महत्त्वपूर्ण छ हामी टिचर्सहरुको लागि? धेरै नै महत्त्वपूर्ण छ सर। किनभने यदि हजुर सम्बन्धित टिचरलाई ज्ञानै छैन भने त टिचरले त त्यो विषयसँग सम्बन्धित नपढाएर होइन, पढाउनु भए तापनि जति पढाउनु पर्ने हो, जति सिकाउनु पर्ने हो त्यो सिकाउन सकिरहेको हुँदैन होइन। हजुर। अनि टिचरले चाहिँ टिचिङ गर्नुभन्दा अगाडि या सहजीकरण गर्नुभन्दा अगाडि चाहिँ त्यो विषयसम्म चाहिँ एकदमै जानकार हुनुपर्छ। किनभने हुनसक्छ पार्टिसिपेन्टहरू धेरै ट्यालेन्टेड पार्टिसिपेन्टहरू पनि हुनसक्छ। त्यो कारणले गर्दा चाहिँ एउटा सहजीकरण गर्ने व्यक्ति र टिचर चाहिँ जहिले पनि त्यो कुरामा चाहिँ ज्ञान प्राप्त भएको हुनुपर्छ। अनि त्यो कारणले गर्दा चाहिँ त्यो मापदण्डले चाहिँ थाहा हुन्छ कि उहाँले चाहिँ साँच्चै नै यो विषयमा चाहिँ असल प्रकारले अध्ययन गराउनु भएको छ छैन भनेर होइन। त्यही भएर ओके, धन्यवाद। अरु कोही बोलौ? यो प्रश्नले टिचरको प्रस्तुतिकरण र विद्यार्थीहरूको बुझाइलाई दर्शाउँछ। ओके, कसरी? जस्तै टिचरमा कतिको नलेज छ भन्ने चाहिँ इभ्यालुएसन अब विद्यार्थीहरूले बुझिसकेपछि मात्र गर्छ। अनि अर्को प्रस्तुतिकरण राम्रोसँग गर्यो भने विद्यार्थीले धेरै बुझेको छ भन्ने बताउँछ। कतिपय टिचरहरूमा ज्ञान हुँदा पनि प्रस्तुतिकरणमा अलिकता विक हुँदाखेरि यसमा ज्ञान कम छ भन्ने आन्सर नै आउन सक्छ। त्यही भएको कारणले नै हुन सक्छ यो प्रश्न टिचरहरूलाई एकदम महत्त्वपूर्ण। ओके सर, एउटा कुरा भन्नु मन लाग्यो मलाई। भन्नुस् त। विद्यार्थी र सहभागीहरूको चाहिँ पढाइप्रति कन्सन्ट्रेट थियो कि छैन भन्ने कुरा यसो हेर्दाखेरि टिचरको लागि होइन क्वेसन भए तापनि, टिचरलाई इभ्यालुएट गर्ने क्वेसन भए तापनि क्लासमा पढ्दाखेरि चाहिँ सहभागीहरू कतिको पार्टिसिपेन्ट थिए भन्ने कुरा चाहिँ यो क्वेसनबाट थाहा हुन्छ।
ओके, धन्यवाद। अरू कोही? अब मैले त्यो विषयलाई कतिको बुझाउन सके त स्टुडेन्टहरूलाई भन्ने पनि त्यो बुझाउन, यदि मैले राम्रोसँग उनीहरूलाई बुझाउन सक्यो भने उनीहरूले राम्रोमा प्रतिक्रिया दिन्छन्। यदि उनीहरूलाई राम्रोसँग बुझाउन सकिन भने उनीहरूले ठिकैमा दिन सक्ला। त्यो आफ्नो बुझाउने क्षमता मापन गर्नलाई पनि होला त्यो जस्तो। ओके, धन्यवाद। ओके, धन्यवाद। अरू कोही केही भन्न चाहनुहुन्छ? मलाई चाहिँ एउटा कुरा के याद भयो, हजुरले योभन्दा अघिल्लो ट्रेनिङमा भन्नुभएको थियो कि एउटा टिचर आउनुभयो, त्यो टिचरले चाहिँ आफ्नो करिकुलममा पढेको टपिकलाई चाहिँ पढाउनु भयो र एकदमै मजाले इङ्ग्लिस बोलेर जान्नुभयो। त्यो टपिकको आधारमा रहेर चाहिँ स्टुडेन्ट बिचमा चाहिँ उहाँहरूले त्यो टिचरले त्यो कुरा पढाउनु जानुभयो। हामी चाहिँ एक प्रकारले हेरेँ ओहो भने त्यो कुरा चाहिँ मलाई ठ्याक्कै याद आयो क्या। अनि त्यो जस्तो अहिले चाहिँ यो मूल्याङ्कनको कुरामा छौँ त, हामीले स्टुडेन्टले टिचरको कसले बेस्ट कसले गुड कसैले चाहिँ अब ठिकै भन्ने कुरा आइरहेको छ होइन। अनि जस्तो अघि हाम्रो डेभिड जीले पनि भन्नुभयो, कहिलेकाहीँ टिचरमा नलेज छ तर त्यो प्रस्तुतिकरणमा चाहिँ स्टुडेन्ट र त्यो बिचमा चाहिँ इन्टरेक्टको त्यो एकअर्कामा चाहिँ गर्न सक्ने क्षमता भएन भने एउटा चाहिँ विकनेस चाहिँ टिचरमा चाहिँ पछिको उसमा चाहिँ देखिन्छ कि त्यसले पनि यो स्टुडेन्टले चाहिँ त्यो कुरालाई पनि लिइरहेको छ कि भन्ने कुरा मलाई एउटा कुरा आयो भने, अर्को कुरा चाहिँ स्पेसली चाहिँ टिचरमा चाहिँ एक्सपिरियन्स चाहिँ हुनैपर्छ। अनि उसले त्यो अनुभवी तरिकाले त्यो करिकुलमभित्र रहेर पनि त्यो सबै कन्टेन्ट थाहा भएन भने, सिलेबसभित्र कुरा थाहा भएन भने सायद मलाई लाग्छ जतिसुकै पढे तापनि ऊ आफै नै निपुण भएन भने सायद मलाई लाग्छ एउटा टिचर र स्टुडेन्टमा बिचको चाहिँ जति पनि बेस्ट त्यो प्रेजेन्टेसन वा अथवा त्यो सिकाउनु पर्ने कुरा चाहिँ हुन सक्दैन जस्तो लाग्छ मलाई। ओके, धन्यवाद। ओके, तपाईँले भन्दै गर्दाखेरि तपाईँले भनेको सबै ठिक छ। भन्दै गर्दाखेरि टिचरसँग एक्सपिरियन्स हुन पर्छ भन्ने कुरामा चाहिँ एकजना टिचरको लागि एप्लाई गर्न गएछ। अनि तपाईँसँग कतिको अनुभव छ भने तपाईँले मौका दिए पो अनुभव हुनु। त्यही कारणले गर्दाखेरि ओके, जस्ट जोक। म तपाईँलाई अब यहाँ मैले भन्न खोजेको चाहिँ कुरा के हो भन्दाखेरि हामी टिचरसँग जुन विषयमा हामी पढाउँछौँ त्यो विषय सम्बन्धी हामी आफै पनि फेमिलियर हुनुपर्छ, वेल फेमिलियर हुनुपर्छ। त्यो विषयमा हुन त कुनै पनि विषयमा हामी विज्ञता प्राप्त गर्दैनौँ, पर्फेक्ट हुन सक्दैनौँ, तर हामीले त्यसलाई राम्ररी बुझेको चाहिँ हुनुपर्छ। अब अर्को एउटा प्रश्न के हामीले के यस्ता टिचरहरू पनि हुन्छन् जुन टिचर चाहिँ नबुझिकन पढाउँछन्? कस्तो लाग्छ? अथवा अल्प ज्ञान भएर पनि पढाउँछन्? त्यस्तो त हुँदैन, तर अब टेक्निक्सहरू चाहिँ अलिकति कम हुन सक्ला हैन। त्यस्तो चाहिँ लाग्छ मलाई, नबुझी पनि आँटै आउँदैन पनि। टिचरको डिफेन्स गर्ने त टिचरिङ ब्याकग्राउन्डबाट आएको मान्छेले हैन। ओके, ल अरू? नजान्ने चाहिँ हैन, तर हिजो हामीले हिजो अस्ति दिन हेऱ्यौँ नि त्यो परम्परागत पुरानो विचारधारणा र नयाँ विचारधारणाको भिन्नता चाहिँ हुन सक्छ। ओके ओके, धन्यवाद। अरू कोही? अल्प ज्ञान त नहोला सर होइन,
र पनि समयको परिवर्तनसँगै कतिवटा कुराहरूलाई चाहिँ टिचरले होइन परिवर्तन गर्दै लानुपर्ने हुन्छ। कतिवटा टिचिङ गर्ने शैलीहरूमा भयो होइन, कतिचोटि क्लासमा त्यो कुराहरू नहुँदा चाहिँ अलिकति अप्ठ्यारो पराउन सक्छ होइन। अब चाहिँ होइन, तर कुनै पनि कुरा सिक्नु र सिकाउनुमा धेरै फरक पर्छ। प्र्याक्टिकली त्यो ठाउँमा गएर गर्दाखेरि धेरै फरक पर्ने भएको कारणले गर्दा ज्ञान भए तापनि अब अघि हाम्रो सरहरूले भन्नुभयो जस्तै सबै कुराको अनुभवमा पुग्ध भइसक्नु भएको छ भने चाहिँ धेरै सहज हुन सक्छ। ओके, धन्यवाद। तपाईहरुले भनेको कुरो सही हो, तर कहिलेकाहीँ यसमा दुईवटा कुरा रहन्छ। एउटा कुरा चाहिँ आफैले आफैलाई अपडेट गर्ने कुराहरू हुन्छ हैन, अनि कति चाहिँ त्यो विषय सम्बन्धी लिमिटेड मात्रै जानेको पनि हुन सक्छ। अब त्यसलाई अल्प ज्ञान भन्ने कि के भने त्यो विषय सम्बन्धी लिमिट नलेज हुन सक्छ, अनि द्याट इज नट ब्याड हैन, त्यो लिमिट नलेज हुनु ब्याड होइन। तर म के अरे त्यो म आफू हामीले फिल गरेको कुरा है, के अरे जस्तै हामीले जस्तै बीटीएच पढाउने व्यक्ति, बीटीएच को लागि एमडिप टिचर किन चाहिन्छ, एमडिप पढाउनको लागि एमटीएच को टिचर किन चाहिन्छ, एमटीएच पढाउनको लागि पीएचडी को टिचर किन चाहिन्छ हैन। यहाँ केही रहस्य चाहिँ हामीले के अरे बुझेको। म र मनोज दाई एकचोटि हामी उहाँ क्लासमा हुँदाखेरि यो कुरा हामीले रियलाइज गरेको। जस्तै हामीसँग थेसिस लेख्दाखेरि, हाम्रो रिसर्च पेपर लेख्दाखेरि त्यो टाइटलमा हैन त्यहाँ एकजना लर्निङ टिचर हुनुहुन्थ्यो। त्यो चाहिँ के भने त्यहाँ चाहिँ के भन्छ भने त्यसलाई के भन्छ एक्ज्याक्टली चाहिँ कलेजमा कहिले के गर्छ नि, यो पनि भोलि गएर टिचिङ गर्ने हो, टिचर बन्यो, तर उसलाई चाहिँ एउटा पिरियडमा राख्छ क्या, तपाईँको लर्निङ प्रोसेसमा राख्छ उनीहरूले, अनि एसिस्टेन्टको रूपमा काम गर्छन् तिनीहरूले। अनि हामीलाई पनि टिचर एसिस्टेन्टहरू दिएको थियो, त्यहाँ मेन टिचर हुनुहुन्थ्यो अनि त्यहाँको एसिस्टेन्ट्सहरू हामीलाई दिनुहुन्थ्यो। अनि कतिपय हाम्रो जटिल प्रश्नहरूको उत्तर दिन नसक्दा हामीलाई धेरै हर्ट हुन्थ्यो, बुझ्नुभयो कि भएन? किनभने यो लर्निङ क्षेत्रमा कहिलेकाहीँ स्टुडेन्टहरू यति धेरै अलमल पर्छ, त्यो बेलामा टिचरले क्लियर के अरे विचार अथवा त्यो सम्बन्धी क्ल्यारिटी दिन सकेन भने त्यहाँ प्रब्लम्स आउँछ। अब यहाँ प्रश्न आउँछ, टिचर त सबै जान्ने त हुँदैन नि त हैन, त्यो सही हो। तर प्रब्लम चाहिँ कहाँ आउँछ भन्दाखेरि यदि हामीलाई थाहा छैन तर थाहा नभई पनि हामीले हाम्रो लिमिटेड नलेजमा नै हामीले डोर्याउन खोज्छौँ भने त्यहाँ चाहिँ प्रब्लम आउँछ। तर के गर्न सक्छौँ भने चाहिँ हामीसँग लिमिटेड नलेज छ भने त्यो विषयमा हामीले अरूबाट हेल्प लिएर क्लियर गरिदिन सक्छौँ, बुझ्नुभयो त? एउटा त्यो कुरो हो। अर्को चाहिँ हामी आफैले आफूलाई अपडेट गरिरहनु पर्छ, बुझ्नुभयो कि भएन? अनि हाम्रो चाहिँ के अरे ह्याबिटहरू बसाउनु पर्छ हैन, जस्तै पढिरहने ह्याबिटहरू बसाउनु पर्छ। हामी आफैले आफैलाई अपडेट गराइरहनु, जस्तै यो टिचिङ क्लास पनि अब तपाईँले लिनुभयो, यो पनि तपाईँहरूको एउटा अपडेट हो हैन। पहिला तपाईँ टिचिङ गरिरहनुहुन्थ्यो, अब अहिलेको टिचिङले तपाईँलाई के गर्यो त अपडेट गर्यो नि। अब तपाईँ कुनै पनि एउटा राम्रो इन्स्टिच्युटले बोलायो भने
के गर्नुहुन्छ त तपाईँ अब थिङ्क गर्न थाल्नुहुन्छ नि, सिलेबल्सको विषयमा थिङ्क गर्न थाल्नुहुन्छ नि हैन। तपाईँ अब्जेक्टिभ्सको विषयमा थिङ्क गर्न थाल्नुहुन्छ नि। अब हो यो तपाईँ अपडेट हो, हामीले अपडेट गराइरहनु पर्छ आफैले आफैलाई। अनि नलेज पनि बढाइरहनु पर्छ। जस्तै काउन्सिलिङ स्किल नै तपाईँले सिकाउनुहुन्छ हैन। जस्तै मैले एम्प्याथी समानुभूति भनेको यो हो भनेर नोटमा दिएको छ, अनि तपाईँ जहिले पनि त्यो नोटमा मात्रै सीमित रहनुभयो, तर तपाईँले अरू बाहिरबाट के अरे बताउन सक्नु भएन भने तपाईँले नयाँ नयाँ उदाहरण पनि दिन सक्नुहुन्न। तपाईँ बृहत रूपमा जान पनि सक्नुपर्छ। अनि त्यसको अर्थ चाहिँ हामी सबै एकैचोटि नलेजेबल त हुन्छौँ भन्ने होइन, तर हामीले आफैले आफैलाई अपडेट गराइरहन सक्नुपर्छ हैन। जस्तै एम्प्याथी हैन, जस्तै जहिले पनि समानुभूति दिँदाखेरि हाम्रो टेक्स्ट बुकमा के छ, समानुभूति दिँदाखेरि भाइ बहिनी म तिमीलाई बुझ्छु, म तिम्रो कुरालाई महसुस गर्छु भन्ने त्यहाँ दिएको छ। अब हामी जहीँ गर्दाखेरि पनि अब समानुभूति भनेको चाहिँ यस्तै मात्रै हुनुपर्छ भने त्यो सेन्टेन्सभित्र मात्रै आयौँ, हामीले अरू क्रिएटिभ तरिकाले हामीले दिन सकेनौँ भने त्यहाँ इन्ट्रेस्ट कम हुन्छ। तर विभिन्न तरिकाले हामीले अरू तरिकाले पनि त्यो हाम्रो नलेज अलिकति फराकिलो छ भने हामीले त्यसलाई गर्न सक्छौँ। त्यो कारणले अब जस्तै अब तपाईँ र म यो काउन्सिलिङ भित्र छौँ भने अब तपाईँहरूले काउन्सिलिङ सम्बन्धी बुकहरू खोज्नुहोस् हैन, साइकोलोजी सम्बन्धी अलिकति पढ्नुहोस् हैन, आफैले आफैलाई अलिकति अपडेट गराउनुहोस्। अनि म तपाईँलाई भन्छु स्टुडेन्टहरूले पुरानो लिमिटेड नलेजबाट सुन्दा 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 दिक्क भइरहेका हुन्छन्। तपाईँमा केही नयाँ कुरा तपाईँले अलिकति फराकिलो तरिकाले सिकाउनु भयो भने त्यहाँ धेरै इन्ट्रेस्ट हुन्छ। त्यो मैले के अरे रियलाइज गरेँ। तपाईँ र मेरो हाम्रो कुरा चाहिँ के भने क्लासलाई हामीले एकदमै इन्ट्रेस्टिङ बनाउनको लागि धेरै गेमहरू खेलाउनु पर्छ, रमाइलो गर्नुपर्छ भन्ने कुरो होइन क्या। त्यो क्रिएटिभिटी चाहिँ हाम्रो के अरे त्यो नलेजमा पनि भर पर्छ हैन। जस्तै के अरे मैले यो समानुभूतिको बारेमा हैन पढाउँदै गर्दाखेरि समानुभूति बनाउँछु, अनि येशू ख्रीष्टले कसरी समानुभूति देखाउनु भयो हैन, त्यहाँ म रिलेट गर्छु, व्यक्तिगत जीवनमा रिलेट गर्छु भने चाहिँ स्टुडेन्टहरू इन्ट्रेस्टिङ भएर सुन्छन्। किनभने तिनीहरूले कहिल्यै नसुनेको कुराहरू सुनिरहेको हुन्छन् हैन, नयाँ तरिकाले सुनिरहेको हुन्छ। तिनीहरू साँच्चीकै गहिराई चाहन्छन् क्या। म तपाईँलाई भन्छु जस्तै अस्ति दाङमा मैले यो चेलापनको बारेमा यो सिकाउन मलाई बोलाउनु भएको थियो, अनि मैले चाहिँ के गरेको थिएँ भने परामर्श एउटा चेलापनको प्रक्रिया हो भनेर सिकाएको थिएँ हैन। अनि त्यहाँभित्र मैले गहिरो खोतलेको थिएँ, अनि मलाई फिडब्याक के आयो थाहा छ? उनीहरूले पछि मैले लास्टमा फिडब्याक दिएँ, तपाईँहरूलाई कस्तो लाग्यो यो मैले सिकाएको कुराहरू, तपाईँलाई नयाँ के लाग्यो भनेर सोद्धाखेरि उनीहरूले के भने थाहा छ? हामीले जहिले पनि सुन्दाखेरि कराउनु पर्छ, लड्नु पर्छ, उफ्रिनु पर्छ, जोसिलो हुनुपर्छ भन्ने सुनेका थियौँ। तर यो त साह्रै इन्ट्रेस्टिङ लाग्यो। यो त एउटा गहिराईमा, हेर्नुहोस् है, उनीहरूले भनेको छ गहिराईमा हामीले सिक्यौँ भने यी कुराहरू हामीले बताउनु। एउटा कुरा त यो भयो ज्ञान सम्बन्धी कुराहरू। दोस्रो कुरा चाहिँ हामी आफैले आफूलाई सिकाउने कुरामा पनि हैन हाम्रो दिमागहरू फराकिलो बनाउँदै लैजानु पर्छ। त्यो कुराले धेरै प्रभाव पार्छ। ओके, यो भयो हाम्रो टिचर्सको कुराहरू। अनि हामीले मैले भने
तपाईहरुले यस बारेमा अपडेट लिनुस् हैन। अनि अर्को किनभने हामी प्राय हामी आफै टिचरहरु पनि धेरै अध्ययन गर्दैनौं। हाम्रो के रे हाम्रो एउटा कमजोरी भयो प्रिचिङमा पनि टिचिङमा पनि। अनि हाम्रो एउटा कन्सेप्ट के छ थाहा छ? हाम्रो बुझाइ चाहिँ के छ भने हामी सेवाकाईमा जति व्यस्त भयौं त्यति मैले धेरै काम गरेको जस्तो लाग्छ क्या। अनि स्पेशली पास्टर र टिचरहरु त धेरै के रे व्यस्त हुनुपर्छ हैन। तर मैले पहिलादेखि एउटा महसुस चाहिँ के गरेको भने जब हामी धेरै व्यस्त हुन्छौं हामी अध्ययनमा समय बिताउन सक्दैनौं। हाम्रो नेपाली हामीहरुको प्रब्लम पनि त्यही हो। हरेक सेमिनारमा हामी एटेन्ड हुनुपर्छ, हरेक सेमिनार हरेक ट्रेनिङ सेन्टरमा हामी एटेन्ड हुनुपर्छ। अनि मलाई थाहा छ बिचारा एकजना पास्टरले त है त्यही वचन कतिचोटि प्रचार गरे उ आफैलाई थाहा छैन हैन। उता जान अनि एकदमै ठुलो पास्टर उता गयो भने पनि हैन त्यही एउटा वचन, अर्कोतिर गयो भने पनि त्यही एउटा वचन अलिकति मोडिफाई गरेर त्यही वचनलाई हल्का मोडिफाई गरेर। अनि यो कुरा चाहिँ के हुँदो रहेछ भने अलिकति ठुलो नाम चलेको व्यक्ति आयो भने त हाम्रो दिमागमा नै अलिकति के हुन्छ भने चाहिँ वाउ भन्ने हुन्छ। पहिला त उनीहरूले बोलेको एक दुई शब्द पनि हाम्रो लागि उत्साह हुन्छ हैन। हाम्रो स्थानीय पास्टरले दशांश दिनुपर्छ भन्यो भने त्यही कुरालाई हामी सिम्पल ठान्छौं। ठुलो कन्फरेन्समा एउटा ठुलो पास्टर आएर दशांश दिनुपर्छ भने त्यही शब्दलाई हामी यसरी हेर्छौं हैन। अब त्यो हाम्रो एउटा बुझाइ छ ठुलो मान्छे भनेपछि हाम्रो के हुन्छ त हुन्छ। अनि त्यो ठुलो मान्छेले त्यही वचन हैन विभिन्न तरिकाले घुमाइ एउटै वचन बिचारालाई पढ्ने समय नै हुँदैन, थिंकिङ गर्ने समय नै हुँदैन हैन। त्यो कारणले गर्दाखेरि हामी अनि नयाँ कुरा कहाँ आउँछ? त्यो कारणले हामी टिचरहरुले आफैले चाहिँ पढ्ने ह्याबिट चाहिँ डेभलप गर्नुपर्छ, लेख्ने ह्याबिट डेभलप गर्नुपर्छ हैन। तपाईहरु मैले स्टुडेन्टहरुबाट धेरै रिफ्लेक्सन पेपरहरु हैन उहरु गर्छु। हामीमा त्यो सेन्टेन्सहरु मिलाउनलाई धेरै गाह्रो हुन्छ हैन। तपाईलाई थाहा छ तपाई र मैले लेख्यौं भने नि त्यो लेखेका कुरा दिमागमा जान्छ क्या, त्यसले डेभलप गर्छ। लेख्नुपर्छ हैन। तपाईले कथाहरु लेख्नुस् हैन, कुनै सब्जेक्ट छ त्यो सब्जेक्टमा लेख्नु। जस्तै हामीले के रे जस्तै यो हामीले ओपन इन्डेड क्वेशन्सहरु बनाउने भन्छौं नि हैन, प्रश्नहरु सोध्ने भन्छौं नि हैन। 4-5 चोटि हामीले ट्रेनिङ लिए पनि हामीले राम्ररी प्रश्न किन सोध्न सक्दैनौं? किनभने हामीले प्रश्न कपीमा कोरेर प्रश्नहरु बनाउँदैनौं क्या। समानुभूतिका शब्दहरु हामी कोर्दैनौं क्या। त्यो कारणले गर्दाखेरि हामीमा त्यो ह्याबिट डेभलप हुँदैन। अनि त्यो ह्याबिट चाहिँ हामीलाई सिकाउँदाखेरि पनि हामीलाई असर हुन्छ। त्यो कारणले स्टार्ट टु राइट, लेख्न सुरु गर्नुस्। टिचर हामी आफैले पनि लेख्नु पर्छ हैन। तपाईलाई थाहा छ जस्तै के रे समानुभूति कसरी दिने हैन, प्रश्नहरु कसरी गर्ने, लेख्नुस्। लेख्दै त कति डेभलप हुन्छ त्यो। हामीले लेख्ने पढ्ने ह्याबिट चाहिँ कहिले पनि छोड्नु हुँदैन। यो बिब्लिकल हो, यसले डेभलप गर्छ। आत्मिक रूपमा तपाई र मलाई पर्सनली पनि यसले डेभलप गर्छ अनि टिचिङमा पनि डेभलप गर्छ।
हाम्रो दिमागलाई पनि डेभलप गर्छ। ओके हुन्छ, अब म थोरै एउटा अन्तिम एउटा कुरा गरेर अन्त गर्छु आजको लागि। अर्को कुरो चाहिँ तपाईको क्लास तयार गर्ने हैन। क्लास तयार गर्दाखेरि प्राय अहिलेको समयमा के रे अहिलेको समयमा चकले लेख्ने कामहरू लगभग हट्दै गएको छ। के युज गर्छौं हामी प्राय? खोइ सुनिरहनु भएको छ? हेलो सुन्यो? हजुर सर सुनिरहेको छौँ। ओके ओके, एकछिन गडबड भयो होला नि, नेट कमजोर भयो क्या? ओके म के थिएँ अहिले हामी प्राय के युज गर्छौं टिचिङमा? टिचिङको लागि अहिले चाहिँ हामी पहिला जस्तो चक युज नगरेर बोर्ड मार्करहरू युज गर्छौँ। हजुर यस। सँगसँगै पावर पोइन्टहरू भयो, ल्यापटप भयो हैन। हजुर सँगसँगै पिक्चरहरू हुन सक्छ, अनि फ्लेक्सहरू हुन सक्छ, विभिन्न कुराहरू त्यो विषयसँग सम्बन्धित, अनि प्रोजेक्टहरू पनि हुन सक्छ, यी कुराहरू युज। अनि म्यानुअल भयो, मेटेरियल्सहरू। ओके यस, पहिला हामी टिचिङ गर्दाखेरि चकले लेख्थ्यौं। अहिले प्राय हामी के रे यो पछि व्हाइट बोर्ड आयो हैन, मार्कर व्हाइट बोर्ड युज गर्न थाल्यो र अहिले प्राय म्याक्सिमम रूपमा हामी पावर पोइन्ट युज गर्छौं। अनि यो राम्रो पनि छ, इफेक्टिभ पनि छ। अनि हामी काउन्सिलिङ टिचिङ गर्दाखेरि प्राय अहिलेको सबै ट्रेनिङ सेन्टरहरूमा लगभग उनीहरूले पावर पोइन्टहरू के रे प्रोजेक्टरहरू राखेको हुन्छ धेरै ट्रेनिङ सेन्टरहरूले, अनि हामीलाई त्यो फ्यासिलिटीहरू उनीहरूले दिन्छन्। र हामीसँग अलिकति टेक्निकल नलेजहरू पनि हामीले डेभलप गर्दै जानुपर्छ हैन। कसरी पावर पोइन्ट बनाउने, अनि त्यो पिक्चरहरूलाई कसरी के रे राख्ने हैन। अनि जस्तै पिक्चर्स त्यो के रे सब्जेक्टसँग सम्बन्धित पिक्चरहरू खोज्ने हैन। जस्तै उदाहरणको लागि म यहाँ तपाईलाई देखाउँछु एकछिन है त। जस्तै यहाँ हेर्नुस् त, चङ्गाई भनेको के हो भनेर मैले गरेँ हैन। यो ब्याकग्राउन्डको बारेमा म केही पनि बताउँदिनँ, यो मैले ब्याकग्राउन्ड राखेको छु, तर यो ब्याकग्राउन्डले पनि के दिइरहेको हुन्छ त, केही सन्देशहरू दिइरहेको हुन्छ, भिजुअल भन्छ हैन। यो सन्देश दिइरहेको हुन्छ। अनि तपाईँ चङ्गाई हुनुभएको छ भने कसरी थाहा पाउने हैन। अनि त्यसको यो चङ्गाई भनेपछि मैले के अरे यो पिक्चर राखेँ हैन। अनि जस्तै लक्ष्य निर्धारण भन्दाखेरि यो पिक्चरहरू राखेँ हैन। अनि यहाँ अब जस्तै हैन, यसरी तपाईले पिक्चरहरू चुज गर्न सक्नुहुन्छ। राइट पिक्चरहरू चुज गर्ने, पिक्चर चुज गर्दाखेरि तपाईको कलर कन्ट्रास्टहरू हेर्ने हैन। जस्तै कहिलेकाहीँ तपाईको पिक्चरमा तपाईले ब्ल्याक पिक्चरमा ब्ल्याक कलर त्यहाँ धेरै छ भने तपाईको अक्षर पनि ब्ल्याक भयो भने त्यहाँ देख्दैन, त्यसलाई कन्ट्रास्टहरू गर्ने, साइजहरू मिलाउने हैन। यी कुराहरू तपाईले टेक्निकली सिक्नु पर्छ। जुमहरू चलाउने, अनि सेयरिङ गर्ने हैन।
अनि ती कुराहरू जस्तै पावर पोइन्टमा पनि एनिमेसनहरू गर्ने, त्यसलाई एट्र्याक्टिभ बनाउने, यी साना साना कुराहरूले पनि तपाईको क्लासलाई धेरै हेल्प गर्छ एट्र्याक्टिभ हुनलाई, हैन? त्यसले चाहिँ के गर्छ त, हेल्प गर्छ। मैले देखेको चाहिँ हामीले राम्ररी त्यो प्रेजेन्टेसन्सहरू तयार गरेका छौँ भने त्यो आफैमा पनि वाउ भन्ने हुन्छ, त्यसले धेरै ध्यान खिचिरहेको हुन्छ, हैन? यी कुराहरू हामी अब अहिलेको समय अनुसार यी कुराहरूलाई हामीले डेभलप गर्दै जानुपर्छ। ओके, अनि जस्तै तपाईको जस्तै पावर पोइन्टहरुमा हैन, पावर पोइन्टहरुमा जस्तै तपाईले मेन पोइन्टहरु राख्नु, यो वास्तवमा यो मैले यो राखेको छु नि, यो धेरै लामो भयो, यो वास्तवमा एक्चुअली प्रोफेसनल होइन, सायद मैले यो उनीलाई त्यति धेरै पढाइन पनि होला यो, तर यो यस्तो प्रोफेसनल हुँदैन, यति लामो के रे यति लामो प्याराग्राफ राख्ने होइन, यसरी राख्ने हो। जस्तै यो हेर्नुस् त, टक पोइन्ट छ, पिक्चर छ, हैन? अनि जस्तै यहाँ हेर्नुस् त, चोटले भरिएको जीवनले अरूलाई पनि चोट मात्रै दिने प्रयास गर्छ। यस, एउटा पोइन्ट राख्ने तपाईको लेसनबाट, अनि यहाँबाट तपाईले व्याख्या गर्ने। अब जस्तै हेर्नुस् त, नयाँ नियममा यो सबै कुरा, जस्तै यो नयाँ नियममा जीवन एक स्वास्थ्य हो भनेको छ, हैन? आशिषमयपना भनेको छ, यो तपाईको नोटको हेडलाइन हो, हैन? यो तपाईको नोटको हेडलाइन हो। अब तपाईले जस्तै जीवन एक स्वास्थ्य हो भनेर, अब यहाँ चाहिँ तपाईको के छ त भन्दाखेरि व्याख्या छ, त्यो व्याख्या कहाँ छ? नोटमा छ। अब तपाईले त्यो व्याख्या पनि राख्ने होइन, तपाईले यो नोट, यो पोइन्ट यहाँ राख्नुहोस्, अनि त्यसपछि के गर्ने त सिक्ने। अनि जीवन एक व्याख्या हो सरी, जीवन एक स्वास्थ्य हो भन्ने, अनि यसलाई व्याख्या गरिदिने, अनि आशिषमयपना भन्ने, अनि व्याख्या गरिदिने, पवित्रता भन्ने व्याख्या गरिदिने, परिपक्वता भन्ने व्याख्या गर्, यो टक पोइन्टहरु मात्रै आउनु पर्छ, यो पनि स्मार्ट डिजाइन गर्ने, हैन? अब यी पुरानो नियममा के छ? शान्ति, हैन? परमेश्वरको आज्ञा पालन गर्नु, एउटा सेन्टेन्स लेख्दा ठीक छ। अनि कुनैमा हैन, तपाईले कसैको भनाइलाई चाहिँ एउटा प्याराग्राफ भयो भने पनि तपाईले राख्न सक्नुहुन्छ, हैन? अथवा 2-3 लाइन पनि राख्न सक्नुहुन्छ, तर पुरै तपाईको टेक्स्ट नै पावर पोइन्टमा चाहिँ नल्याउने। हेर्दा चट्ट एउटा शब्द अथवा एउटा सेन्टेन्सले ट्याक्क उनीहरूलाई पुरा पिक्चर दियोस्, यसरी तपाईले के गर्ने त क्रिएटिभिटी निकाल्ने। ठीक छ, केही प्रश्नहरू छ भने भन्नुस्। अब लास्टमा चाहिँ तपाई आजको क्लासबाट तपाईले सिकेको कुरा अथवा प्रश्नहरू छ अथवा जिज्ञासाहरू छ, अथवा यसमा तपाई केही थप्न चाहनुहुन्छ भने तपाईले आफ्नो कुरा दिन सक्नुहुन्छ, अनि हामी अन्त गर्छौं। नाम बोलाउनु पर्छ। म विष्णु सिस्टरबाट सुरु गर्छु। विष्णु सिस्टर, ओके। सृजना दिदी, हजुर, धेरै कुराहरू सिकियो। अब खास गरी चाहिँ मैले
आज बुझेको भन्दा पनि बुझिराखेर पनि नगरेको कुराहरू कि आफैलाई अपडेट गरिराख्ने कुराहरू चाहिँ हामीले एकदमै आफूलाई धेरै चोटि हामी अरूको निम्ति व्यस्त हुन्छौँ आफ्नो निम्ति चाहिँ कति कुराहरू हामीले गरिराखेका हुन्छौँ। म आफैले चाहिँ त्यही भएर यो कुरा चाहिँ मैले कि मैले अबदेखि चाहिँ म आफैलाई बढाउनु पर्छ भन्ने कुरा चाहिँ मलाई आशिषमय लागेको कुरा। हुन्छ, थ्याङ्क यू। बिनु सिस्टर। बिनु सिस्टर। आइज्याक। सर एकैछिन मेरो मोबाइल ह्याङ भइरहेको छ। ए ल आइज्याक ल भन नि त, त्यसपछि बिनु सिस्टरलाई बनाउँला। आइज्याक। सुने छैन आइज्याक? ए मलाई आउनु भएको सर, म अड्किनु भएको थियो कि, त्यही भएर म त मात्रै हो कि। ए ल ल ल। आजको क्लासबाट जे होस् हामीले चाहिँ समयअनुसार आफैलाई अपडेट गर्नुपर्ने हुँदो रहेछ अनि त्यो कुराहरू सिकियो र धेरै कुरामा इन्भल्भ नभइकन आफ्नो लागि पनि टाइम छुट्याउनु पर्दो रहेछ। केही कुरा गर्नको लागि त्यस कुनै पनि कुरा सिकाउन जाँदाखेरि अथवा कसैलाई सिकाउनु पर्दाखेरि त्यसको बारेमा हामीले सोच्नुपर्छ। त्यो कुरामा चाहिँ हामी आफै फ्यामिलियर हुनुपर्छ कुनै पनि विषय सिकाउँदाखेरि भन्ने कुराहरू सिके भनौँ। धेरै कुराहरू सिकियो यसबाट। ओके, थ्याङ्क यू। के प्रश्नहरू अथवा के अरू थप विचारहरू यस्तो गर्दा झन् राम्रो हुन्छ भन्ने त्यस्तो केही छ आइज्याक? अहिले त त्यस्तो छैन सर अहिले। ओके, महिमा? यो ट्रेडिसनल टिचिङ भन्दा अहिलेको टिचिङ चाहिँ धेरै डिफ्रेन्ट होइन। त्यसले गर्दाखेरि टिचरहरू सितिमिति तयारीले जस्तो पहिला स्कुलमा गएर अथवा कुनै पनि ट्रेनिङ सेन्टरमा गएर आफ्नो नोट्स र पढाए जस्तो चाहिँ हुँदैन। स्टुडेन्टहरू अहिलेको समयमा धेरै एडभान्स भइसकेको छ। यो इन्टरनेटको कारणले जस्तो टिचिङले चाहिँ अहिले पुग्दैन। त्यसकारण आजको क्लासबाट चाहिँ मेन बुझेको चाहिँ टिचरहरू धेरै अपडेटेड हुनुपर्ने होइन, आफूलाई अपग्रेड गर्नुपर्ने चाहिँ रहेछ। सितिमिति तयारीले हुँदैन भन्ने कुरा चाहिँ आजको क्लासले चाहिँ हामी टिचरहरू यदि बन्न चाहन्छौँ, टिचिङ गर्न चाहन्छौँ भने हाम्रो लागि चाहिँ तयारी समय निकाल्ने कुरो चाहिँ महत्त्वपूर्ण छ भन्ने कुराहरू चाहिँ सिक्न पायो। हुन्छ, कल्पना आन्टी? मैले पनि आज सिकेको कुराहरू चाहिँ अब जुन हामीले सिकाउन जानको लागि चाहिँ आफू पूर्व तयारी हुनुपर्छ अनि आफू चाहिँ पुरा कम्पिटेन्ट साथ जानुपर्छ। अनि अर्को चाहिँ आफूलाई अपडेट गरिरहनुपर्छ भन्ने कुराहरू चाहिँ अब जस्तै अहिलेको अगुवा पास्टरहरू कति बिजी हुनुहुन्छ, एउटै कुराहरू 3 ठाउँ 4 ठाउँ पनि गर्नुभएको हुन्छ। तर हामी त्यस्तो होइन, तर आफूले अपडेट गरेर अलिक तयारी गर्नुपर्छ भन्ने बारेमा सिक्यो। अनि अरू चाहिँ
हामीले चाहिँ उयो डिजाइन गर्ने कुराहरू पनि स्मार्ट डिजाइन गर्ने कुराहरू पनि जस्तै हामीले लामो लामो कुरालाई पनि छोटो हुँदामा चाहिँ त्यो सबै समेट्न सक्ने गरेको पाठहरू तयार गर्नुपर्छ भन्ने कुराहरू सिक्न सक्छ। हुन्छ, थ्याङ्क यू। गुन्जमान मलाई चाहिँ विशेष अघि सरले एउटा बिचमा एउटा कुरा चाहिँ राख्नु भएको थियो, हर्ट पिपल हर्ट्स अदर भनेर जुन एउटा थिम राख्नु भएको थियो। अनि ठ्याक्कै मलाई मेरो हृदयमा त्यो कुराले चाहिँ ठ्याक्कै एट्याच भयो कि ब्लेसेड पिपल ब्लेसेड अदर्स भनेर होइन। यदि एउटा राम्रो स्टुडेन्ट अथवा ब्लेसिङ गर्न चाहन्छ भने सुरुमा आफै नै ब्लेसिङ हुनुपर्छ र त्यो सम्बन्धी नलेज चाहिँ त्यो सम्बन्धी एक्सपिरियन्स र फुल प्रिपेयर भएर गयो भने त्यो क्लास चाहिँ एकदमै बेस्ट चाहिँ हुन्छ भन्ने कुरा चाहिँ थाहा गरायो भने। अनि मैले पनि एज एउटा प्रिचिङ गर्ने बेलामा कुनै टपिक लियो भने मैले त्यसलाई रिसर्च गरेर त्यो कन्टेन्टलाई लिएर अनि ठ्याक्कै लेख्ने गर्छु। लेखिसकेपछि त्यसलाई म आफैलाई मूल्याङ्कन गर्छु कि, अनि मूल्याङ्कन गर्दै जाने बेलामा त्यो कुराहरूले मलाई कतिको टच गर्यो, कतिको छोयो। अनि जब म आफैलाई नै त्यो कुराले छुँदैन भने अरूलाई मैले कसरी चाहिँ त्यो कुरा व्यक्त गर्छु र अरू कसरी चाहिँ सिक्न सक्छ भन्ने कुरा चाहिँ फिल गर्छु क्या। यसले गर्दा यदि हामी आफै नै त्यो सम्बन्धी फुल्ली चाहिँ नलेज वा अथवा हामी आफै नै त्यो प्रिपेरेसनमा छैन भने हामीले अरूलाई चाहिँ जतिसुकै पिएचडी मास्टर डिग्री अब जति पनि गरोस् न होइन, तर पनि मेन कुरा चाहिँ जे सिकाउँछौँ त्यो कुरा चाहिँ अरूले चाहिँ त्यो बुझ्नु र सिक्नु चाहिँ महत्त्वपूर्ण चाहिँ रहेको छ भन्ने कुरा चाहिँ थाहा गर्न सक्यो। हस्, थ्याङ्क यू। हुन्छ, डेभिड। आजको क्लासले चाहिँ धेरै कुरा सिक्यो हामीले। क्लास प्रिपरेसनमा 3वटा कुरो भन्नुभयो, इक्जामको बारेमा भयो, लेख्ने बानी, क्लास तयार पार्दाखेरिको नोट्सहरूको बारेमा सिक्यौँ। यो सबै समग्रमा हामी टिचरहरूलाई चाहिँ म आजको एउटा सेन्टेन्समा भन्नुपर्दा विद्यार्थीलाई पढाउनलाई पहिला आफैलाई पढाउनु पर्दो रहेछ भन्ने चाहिँ सिक्यो। जे होस्। ओके, बिनु सिस्टर के भन्न चाहनुहुन्छ? विशेष गरी सरलाई धेरै धन्यवाद यो क्लासको लागि। र मैले यो क्लास समग्रमा सिक्दै गर्दाखेरि चाहिँ विशेष गरी प्रभुको वचनले भन्नुभएको छ होइन, शिक्षा दिनेहरूलाई चाहिँ होसियार भनेको छ नि होइन। टिचर चाहिँ एकदमै वास्तवमै त्यो कुरालाई चाहिँ मैले यो मनन गरिरहेको थिएँ। अनि टिचिङ शिक्षा दिनु चाहन्छु कुरा होइन। अनि आजको क्लासले चाहिँ विशेष गरी एकदमै प्रभावकारी टिचिङ कस्तो भयो, इफेक्टिभ टिचिङ भयो कि भएन भनेर कसरी इभ्यालुएसन गर्ने, अनि सँगसँगै अब अघि धेरै कुरा आइसकेको छ, आफू कसरी तयारी हुने, अनि सँगसँगै ती कुराहरूमा कसरी चाहिँ हामीले एउटा क्लासलाई चाहिँ असल प्रकारले एकदमै धेरै टेक्निकल कुराहरू सिक्न पाएका छौँ। अनि यो क्लासको लागि प्रभुलाई धन्यवाद होस्। र सँगसँगै अघि सरले भन्दै हुनुहुन्थ्यो एक्स्ट्रा केही क्वेसनहरू छ भनेर होइन, अनि समयसँगै अपडेट हुनुपर्छ है। अघि सरले भन्नुभएको कुराले एकदमै छोएको छ, किनभने समयसँगै धेरै कुराहरू चेन्ज हुन्छ अनि एउटा टिचर चाहिँ त्यो कुरामा अपडेट हुनै पर्छ, किनभने त्यो टिचरसँग जो सिक्न आउँदै हुनुहुन्छ उहाँहरू पनि नयाँ जेनेरेसनहरू हुनसक्छ है। अनि हामीलाई नयाँ जेनेरेसनको कुरा थाहा छैन भने हामी उहाँहरूले सोधेको क्वेसनमा हामी अक्क नबक्क पर्न सक्छौँ। अनि त्यो कुरा छ। र सँगसँगै अर्को चाहिँ मेरो एउटा क्वेसन चाहिँ सरलाई, त्यो अपडेट हुनको लागि अहिले धेरै कुराहरू छ अनि हाम्रो सरले क्लास दिँदै गर्नुहुँदा कति मजाले सिकाउनुहुन्छ है, पिक्चरदेखि लिएर सबै कुराहरूमा। अनि हामीले यो ट्रेनिङ त मजाले लिन पायौँ, त्यस्तो गर्ने कुराहरू पनि अझै एक्स्ट्रा लिन पाएँ होइन, पावर पोइन्टहरू कसरी बनाउने होइन। अनि
सँगसँगै त्यो सबै मेटेरियल्सहरू अनि म्यानुअलहरू त्यो सबै हाम्रो हातमा भए धेरै राम्रो हुन्थ्यो होइन। अनि चाहिँ गर्नुपर्छ होला आशा छ सर। सायद म पनि त्यो क्षेत्रमा अलिकति जस्तै यो पावर पोइन्ट म आफै बनाउँछु, कतिपय नेट यो इन्टरनेटहरू चलाउने कुराहरू अनि त्यो छ। तर टेक्निकल्ली चाहिँ त्यसलाई सिकाउन चाहिँ अर्को एकजना टिचर चाहिन्छ। सायद कुनै दिन हामीले त्यसलाई हामीले पे गरेर नै हामीले सिक्न सक्छौँ होइन। अब कुनै टिचर खोजेर हामीलाई, जस्तै मलाई पनि अझै धेरै कुराहरू सिक्न बाँकी छ होइन। जस्तै ती कुराहरू चाहिँ हामीले गर्न सक्छौँ र बेसिक कुराहरू चाहिँ अब म आफैले पनि केही गर्न सक्छु। जहिले कहिलेकाहीँ जस्तै नोट बनाउँदाखेरि होइन, त्यसको जस्तै हामी वर्ड फाइलमा काम गर्छौँ, त्यसमा पनि केही हामीले जानिराख्यौँ भने हामीले नोट बनाउँदाखेरि हामीलाई सजिलो हुन्छ। त्यो त बेसिक कुराहरू म गर्छु। जस्तै अझ यो जुमहरूको बारेमा होइन अझै गरे त्यो टेक्निकल विषयहरूमा अझ हामीले कोही एकजना टिचर खोज्न सक्यौँ भने सायद पे गरेर कुनै दिन हामी त्यसमा सिक्न पनि सक्छौँ। त्यो चाहिँ हाम्रो टिचर्सहरूको टेक्निकल स्किलहरू डेभलपमेन्टको लागि धन्यवाद हुन्छ। अरू हामीले सक्ने कामहरू हामी गर्छौँ र हाम्रो क्षमताभन्दा बाहिरको कुरा चाहिँ हामी हायर गर्न सक्छौँ। ओके, थ्याङ्क यू। विष्णु सिस्टर हुनुहुन्छ होला, सायद नेटवर्कको कारणले प्रब्लम भएको हुनसक्छ। हुन्छ, म एउटा कुरा के भन्न चाहन्छु भने सर, हजुर हजुरले यदि यो क्लासमा हामीलाई पढाउनु दिनुहुने भने त्यही दिनु भएर अनि हामीले यसो तयार गर्न कसरी प्रब्लम छ। हुन्छ हुन्छ सुनिराख्नु छैन होला म बोलेको। ओके, ठिक छ ठिक छ। ओके, सृजना दिदीले केही भन्दै हुनुहुन्थ्यो। हजुर, त्यो चाहिँ हामीलाई दिनुभयो भने त्यही हामीले तयार गरेर हामीले अहिले यो 2-3 दिनभित्र पढाउनु भए अनुसार तयार गरेर अनि त्यही हामीले क्लासको अघिल्लो दिन प्रेजेन्ट गर्ने, अनि हुन्छ कि हुँदैन भनेर इभ्यालुएसन गर्नुभयो भने अनि क्लासमा पढाउन सक्छौँ कि सक्दैनौँ भन्ने पनि। यसो गरौँ न, म यसपालि के गर्छु भने मेरो सोचाइ चाहिँ के छ भने सायद भोलि हामी छलफल मात्रै गरौँ, क्लास हुँदैन। छलफलमा जस्तै तपाईहरू कतिजनाले अब दुईटा हुनसक्छ। एउटा चाहिँ अब के हुनसक्छ भने म यो पालि क्लासमा अझै एटेन्ड गरेर अर्कोचोटि चाहिँ टिचिङ प्र्याक्टिस गर्छु भन्ने एकजना एक प्रकारको हुनुहुन्छ। तपाईँहरूलाई पनि ठिक छ, त्यो पनि गर्न सकिन्छ। अर्को चाहिँ ल यो पालि म टिचिङको लागि तयार हुन्छु भन्नुहुन्छ भने त्यो पनि ठिक छ। हामी के गरौँ भन्दाखेरि अब भोलि चाहिँ तपाईँ र हामीले यो काउन्सेलिङ भित्रको म के गर्छु भने कुन कुन विषयमा होइन, जस्तै हामीले काउन्सेलिङ को बेसिक कोर्स पढाउँदाखेरि कुन 1-2वटा विषयमा हामी के गर्छौँ भन्दाखेरि त्यो विषय कुन कुन विषयमा तपाईहरुलाई टिचिङ एसिस्टेन्ट बनाउने भन्ने विषयमा म त्यो टपिकहरु ल्याउँछु हैन। अनि त्यसमा तपाई र हामीले 1-2वटा छानौं, तपाईहरुले छान्नुस् हैन। अनि छानिसकेपछि अब हाम्रो 20 तारिख छ भनेपछि भोलि त्यति क्लास नगरौँ। अब 20 तारिख हुन्छ, 18-19 तारिखतिर चाहिँ तपाईहरुको त्यो सिलेबस बनाउनुस् क्या। जो अहिले मैले सबै तपाईहरुलाई अपलोड गरिसकेको छु, 2-3वटा कुरा मैले अपलोड गरेको छु। अब यो 3वटै क्लासको यो भिडियो म अपलोड गरिदिन्छु एउटा हैन। 2टा त मैले होइन एउटा गरेको छु। यो क्लास पनि म अपलोड गरिदिन्छु। पहिलाको क्लास
हिजोको क्लासको पनि म अपलोड गरिदिन्छु अनि मैले तपाईहरुलाई दिएको त्यो नोटहरु पनि छ अनि मैले बनाएको सिलेबसको एक्जाम्पल पनि छ हैन अनि त्यो सबैले तपाईले अध्ययन गरेर तपाईले 30 मिनेटसम्मको त्यो टपिक अन्तर्गतको एउटा सिलेबस बनाउनुस् हैन अनि त्यो सिलेबसमा के गर्ने भन्दा जस्तै 2 घण्टाको क्लास हुन्छ भने 30 मिनेट चाहिँ म तपाईलाई त्यही विषयमा तपाईहरुलाई टाइम दिन्छु अनि तपाईले त्यो 30 मिनेटमा त आफ्नो कुराहरु सिकाउने अनि तपाईहरुको पछि तपाईले सिकाइसकेपछि अनि त्यसपछि चाहिँ म के गर्छु त बाँकी म कभर गरिदिन्छु बुझ्नु भयो कि भएन ठीक छ हजुर ठीक छ हैन त्यसो भोलि चाहिँ हामी सब्जेक्टहरु म लिस्ट लिएर आउँछु अनि त्यो सब्जेक्टहरु छानौं अनि त्यसपछि अर्को क्लासमा चाहिँ तपाईहरुले टिचिङ गर्नु अनि त्यो बेसिक कोर्स भित्र हाम्रो 10 दिनको कोर्स गइरहेको हुन्छ त्यहाँ भित्र म टाइम मिलाएर तपाईको के रे त्यहाँ उ गर्दिन्छु टाइम टेबल राखिदिन्छु अनि तपाईहरुले आफ्नो टाइम टेबलमा तपाईले बनाएको सिलेबस तपाईले टिचिङ गर्नुस् अनि त्यसमा बाँकी भएको कुराहरु म गर्छु त्यस कारणले 30 मिनेटसम्मको कोर्सहरु तपाईले गर्नुस् न नयाँ आधुनिक तरिकाले अनि अब जस्तै अबको 4-5 दिनसम्म चाहिँ तपाईहरुले उ गर्नुस् अनि बीचमा तपाईले मलाई आफ्नो सिलेबसहरु देखाउँदै जानुस् म करेक्सन गर्दै जान्छु हैन त्यो गरौँ न ठीक छ हजुर हुन्छ ल यो कुरा सबैलाई मन पर्यो भने थम्स अप गरिदिनुस् अनि हामी प्रार्थना गरेर जाने ओके ल हामी प्रार्थना गरौँ हामीलाई महिमाले प्रार्थना गरिदिनु हुनेछ अनि हामी छुट्ने छौं हामी प्रार्थना गरौँ सर्वोच्चका मालिक परमेश्वर हामी तपाईको चरणमा आउँदछौं विशेष तपाईलाई धेरै धन्यवाद दिदछौं यो साँझको समयमा तपाई परमेश्वरले हामीलाई आज जुन कुराहरु सिकाउनु भएको छ केवल तपाईको महिमाको निम्ति हामी आफैलाई अपडेट गर्नलाई प्रभु तपाईले हामीलाई सहायता गर्नुहोस् त्यो ज्ञान त्यो बुद्धि प्रभु पर्याप्त छैन तपाईको वचनले हामीलाई भर्नुहोस् दिन प्रतिदिन तपाईको नजिकतामा तपाईको समर्पणतामा हामीलाई हुर्काउनुहोस् ताकि प्रभु हामीले अरूलाई सहायता गर्न सकौं प्रभु अरूको जीवनमा मलजल गर्न सकौं यो सजिलो कार्य छैन हामीले जति कुराहरु हेर्दै थियौं तर तपाई परमेश्वरले हामीलाई शक्ति दिन सक्नुहुन्छ शक्ति दिनुहुन्छ जसद्वारा हामी यी कामहरु गर्न सक्छौं प्रभु धन्यवाद छ हाम्रो जीवन हामीले गर्नुपर्ने सबै काम तपाईमा नै समर्पण गर्दछौं आजको क्लासको निम्ति विशेष हामी तपाईलाई धन्यवाद दिन्छौं जुन मौका तपाई परमेश्वरले हाम्रो निम्ति दिनुभयो र हामीले सिक्न सक्छौं प्रभु धन्यवाद छ धन्यवाद सबै परिस्थितिहरु तपाईको हातमा समर्पण गर्दै माग्छु आशीष बिन्ती प्रभु येशू ख्रीष्टको पवित्र नाममा आमेन हुन्छ थ्यांक यू सी यू टुमोरो ल मैले इन गर्दै है